Hey everyone, welcome and welcome back to my YouTube channel. So अहिले चाहिँ नयाँ ट्रेन्ड आएको छ, एउटा ट्रेन्डिङ इफेक्ट. त्यो इफेक्ट राखेर हजुरले आफ्नो भिडियो कसरी एडिट गर्ने भनेर म यो भिडियोमा सिकाउने छु हजुरलाई. सो हजुरले लास्टसम्म हेर्नु होला र हजुरले देख्नु नै भयो कस्तो खालको भिडियो एडिटिङको बारेमा कुरा गरे भनेर मैले. अनि हजुरलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको ट्रेन्डहरु आयो भने मैले यो च्यानलमा अपलोड गर्ने छु. सो हजुरहरुले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला स्किप नगरिकन. अब सुरुमा चाहिँ क्यापकट एपलाई चाहिँ ओपन गर्ने. क्यापकट एपलाई ओपन गरिसकेपछि चाहिँ न्यू प्रोजेक्टबाट चाहिँ हजुरले फोटो भिडियोहरु सेलेक्ट गर्नु होला. सो मैले पनि यहाँनिर फोटो भिडियोहरु सेलेक्ट गरिसकेको छु. सो स्क्रल गर्दै जाँदाखेरि हजुरले यहाँनिर यो भिडियो देख्न सक्नुहुन्छ. त्यसपछि मैले तीनटा फोटो सेलेक्ट गरिसकेको छु. त्यसपछि लास्टमा हजुरले क्यापकटको वाटरमार्क देख्नुहुन्छ, त्यसलाई हजुरले सेलेक्ट गरेर डिलिट गरिदिनु होला. त्यसपछि ब्याक आइसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो एकदम धेरै नै लङ छ. सो म केही पार्ट मात्र राख्छु. सो मैले अनवान्टेड पार्टलाई चाहिँ स्प्लिट गरेर डिलिट गरिदिन्छु. सो यो बिचको पार्ट थोरै मात्र मैले राख्छु. यसरी भिडियोको थोरै पार्ट राखिसकेपछि चाहिँ अब म फोटोमा चाहिँ क्लिक गर्छु. अब फोटोमा क्लिक गरेर मैले फोटोलाई पनि यसै गरी एडजस्ट गर्छु अनि तीनटै फोटोलाई मैले यसै गरी नै एडजस्ट गरे. अब एडजस्ट गरिसकेपछि चाहिँ म फेरि फर्स्टमा आउँछु अनि त्यसपछि हजुरले त्यहाँनिर एड अडियो देख्नुहुन्छ. एड अडियोमा चाहिँ क्लिक गरेर अडियोलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ. सो मैले पनि यहाँनिर ट्रेन्डिङमा रहेको अडियोलाई चाहिँ सेलेक्ट गरे. अब अडियोको बिट अनुसार चाहिँ मैले अब यो फोटो र भिडियोलाई चाहिँ एडिट गर्छु. सो एडिट गर्नको लागि फर्स्टमा हजुरले अडियो सुन्नु होला र कहाँदेखि कहाँसम्म भिडियो राख्नु छ भनेर हजुरले त्यहाँबाट इजिली थाहा पाउनुहुन्छ. बट त्योभन्दा अगाडि हजुरले सुरुमा म्युट क्लिप अडियो देख्नुहुन्छ, त्यसमा पनि क्लिक गरिदिनु होला. अब चाहिँ मैले सुरुको भिडियोलाई चाहिँ एडजस्ट गरिसकेपछि चाहिँ अब चाहिँ म फोटोमा चाहिँ इफेक्ट राख्छु. सो फोटोमा इफेक्ट राख्नको लागि चाहिँ मैले चाहिँ यहाँनिर फोटोमा चाहिँ क्लिक गर्छु. त्यसपछि तल स्क्रल गर्दै जाँदाखेरि हजुरले स्टाइल देख्नुहुन्छ, त्यसमा क्लिक गर्छु. अब हजुरले तल यहाँनिर नयाँ इफेक्ट क्यामेरा शेक भनेर देखिरहनु भएको होला, त्यसमा क्लिक गर्नु होला र तीनटै फोटोमा हजुरले त्यसै गरी क्यामेरा शेकमा क्लिक गर्दै हजुरले स्क्रल गर्दै र हजुरले यस्तै गरी तीनटै फोटोमा इफेक्ट राख्नु होला. इफेक्ट राखिसकेपछि अब यो इफेक्ट राखिसकेपछि यो भिडियो यस्तो देखिन्छ. अनि अब हजुरले देख्नुभयो यो इफेक्ट राखिसकेपछि यो फोटोमा चाहिँ यस्तो खालको चाहिँ हजुरले चेन्जेस देख्न सक्नुहुन्छ. सो अब यसरी चाहिँ इफेक्ट राखिसकेपछि चाहिँ अब हजुरले चाहिँ अडियो अनुसार चाहिँ फोटोलाई एडजस्ट गर्नुपर्ने हुन्छ र त्यसको ड्युरेसन कति राख्ने हजुरले अडियो अनुसार नै राख्नुभयो भने अझ बेटर हुन्छ. सो मैले यहाँनिर तीनटा मात्र फोटो सेलेक्ट गरेको छु. सो मैले त्यो अनुसार एडजस्ट गरेँ र हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर सबै यसरी नै क्लिपहरु एडजस्ट गर्छु एउटा एउटा गरेर. यसरी नै एडजस्ट गर्दै जाँदाखेरि बाँकी रहेको म्युजिकलाई चाहिँ मैले यहाँबाट चाहिँ स्प्लिट गरिदिन्छु. बिकज अरु फोटो राख्दा पनि हुन्छ, मैले चाहिँ तीनटा मात्र राखेँ, हजुरले अरु पनि राख्न सक्नुहुन्छ. सो नर्मली चाहिँ यसरी नै मैले एडिट गरेँ. एडिट गरिसकेपछि चाहिँ अब म ब्याक आउँछु अनि यसको फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ. सो धेरै गाह्रो छैन, हजुरले नर्मली फोटो पनि राखेर गर्न सक्नुहुन्छ. बट यो इफेक्ट चाहिँ भिडियोमा राख्न मिल्दैन, सो हजुरले फोटोमै राख्नु पर्ने हुन्छ. सो यसरी एडिट गरिसकेपछि चाहिँ हजुरले नर्मली केही पनि गर्नु पर्दैन. हजुरलाई अरु चेन्जेस गर्नु छ भने चेन्जेस गर्न सक्नुहुन्छ. अदरवाइज हजुरले माथि सेभको अप्सन देख्नुहुन्छ. सो नर्मली चाहिँ माथिको एरोमा क्लिक गरेर हजुरले यो भिडियोलाई सेभ गर्नु होला. सो हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरु लिएर आउने छु र हजुरले यो भिडियोलाई चाहिँ लाइक गरेर शेयर गर्न नबिर्सिनु होला. तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल.